अनि जङ्गल रहेछ त लाग्यो के एउटा तन्द्र थोरै भिडियो यिनीहरूको यहाँ थक्क आयो भन्नु लाग्यो मलाई केही पनि जानकारी छैन होइन हामीले ठेक्का लागिएको छैन हामीले दिनगन्तीको हिसाबले गाउँपालिका कर्मचारीले ट्याक्स उठाएर मिलन चोकमा एकजना है उता के अरे बेनीमा एकजना राखेका छ उहाँहरूले ट्याक्स लिइराख्नुभएको छ ढुङ्गा बालुवाको त्यो गाउँपालिकालाई कर आएछ त्यसपछि अब यो ठेक्का टेन्डर हामीलाई अहिले एकदमै एक महिना पछाडि सारेका छौँ ठेक्का टेन्डर पछि हाम्रो अब अध्यक्षज्यू पनि आफ्नो व्यस्तताको कारणले हाम्रो बाढी पीडितको सहयोगको लागि परदेशमा जानुभएको छ केन्द्रमा जानुभएको छ अध्यक्ष र उपाध्यक्ष उहाँहरूले अहिले यो मलाई कार्यवाहक दिनुभएको छ है त्यसरी त भने त्यसरी त आफ्नो आफ्नो हिसाबले हालेका छन् हामीले भनेको पनि छैन कार्यपालिका निर्णयले पनि भनेको छैन होइन हामीलाई त्यो विषयमा थाहा छैन आफ्नो आफ्नो हिसाबले को कोले लागेको केही जानकारी छैन मैले मिलनचोक पुलिस परलाई कतिचोटि भनेको छु तपाईँहरूले त्यहाँ जानुहोस् उठाउनु नदिनुहोस् तपाईँको काम र कर्तव्य हो ऊ के अरे बेनीको चौकीलाई भनेको छु उहाँहरूले अटेर गर्नुभएको छ हाम्रो कामलाई पुलिसले सहयोग भएको तपाईँले पत्र पाउनुभएछ भने काम गर्नु त्यो पत्र अनुसार भने कारवाही गर्नुहोस् भनेर मैले अगाडि भनिसकेँ अनि फेरि गाउँपालिकाकै अगाडि ठ्याक्कै यसो डोजा लाउँदा निर्णय छैन नजिकै डोजा लगाइरहेको छ त्यो के हो त मैले त सम्बन्धित निकालेर त जानकारी गराएको छु नि प्रहरीले प्रहरीले सहयोग गर्नु पऱ्यो नि